This is Galaxy News Hour Live. समय फेरियो, शासन व्यवस्था फेरियो, तर आसेपासे केही व्यक्तिलाई तकमा बाँड्ने चलन भने गणतन्त्र कालमा पनि उस्तै छ। केही अपवाद बाहेक शक्ति केन्द्रको नजिक र सत्ता वरिपरि रहनेहरू सरकारले प्रदान गर्ने तकमाबाट विभूषित हुने गरेका छन्। यसले तकमाकै प्रतिष्ठामा प्रश्न खडा हुने गरेको छ। देशको गौरव बढाउन विशिष्ट योगदान गरेका व्यक्तिलाई राज्यले विभूषित गर्छ। पदक पाउने व्यक्तिहरूले साँचो अर्थमा योगदान पुर्याएकै हो भने देश अहिले रामराज्य हुनुपर्ने हो, तर यथार्थ भने त्यस्तो छैन। न कुनै आधार न कुनै मापदण्ड तकमा पाउनेहरूको सूचीमा देशको सामाजिक राजनैतिक प्रशासनिक क्षेत्रमा योगदान पुर्याउने भन्दा पनि सरकार र सत्तारूढ दलको भजन गाउनेहरूको हालिमुहाली छ। यसरी तकमाको गरिमा त घटेकै छ, साथमा तकमा पाउनेहरूले पनि स्वीकार गर्न असहज मान्नुपर्ने स्थिति छ। ठुलो धनराशि खर्चेर जम्बो टोलीलाई वितरण गरिने तकमाको औचित्य के? न्युज आवरमा आज हामी राजनीतिक भागभण्डा र तजबिजीमा गरिने तकमा वितरणको अन्तर्य प्रस्तुत गर्नेछौँ। कार्यविधि लत्याउँदै निजी अस्पताल धाउने सरकारी चिकित्सकदेखि शङ्काको घेरामा तानिएका अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिन सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग खारेज गर्न परेको रिटमा आएन अन्तरिम आदेश। सर्वोच्चले संसद सचिवालयबाट कागजात झिकाउने। पर्याप्त सुविधा हुँदा पनि सरकारी चिकित्सकले निजी अस्पताल चाहन छाडेनन्। कार्यविधि लागू गर्न मन्त्रालयका अधिकारीदेखि वरिष्ठ चिकित्सक नै असहयोगी। सरकारद्वारा एकै पटक 1 खर्ब रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय अनुदान तथा सहुलियत ऋण स्वीकृत। युएसएआइडीले 80 अर्ब अनुदान दिने। 50 दिन लामो युद्धमा 20,000 रुसी सैनिक मारिएको युक्रेनको दावी। प्रतिबन्ध विपरीत जर्मनी र हङ्गेरीले रुसबाट तेल खरिद गरेको जेलेन्स्कीको आरोप। र एफसी एसियन कपमा नेपाल छनौट हुन नसक्ने मुख्य प्रशिक्षक अल्मुताइरीको दावी। भन्छन् प्रतिस्पर्धामा नेपालको स्तर नै पुग्दैन। पञ्चायती व्यवस्था अन्त्य भएको 32 वर्ष भयो, तर त्यतिखेरको विकृतिले भने अहिले पनि निरन्तरता पाइरहेको छ। विभूषणका नाममा उतिबेला दरबारका आसेपासेले विभूषण पाउँथे। अहिले सत्तामा पुग्ने नेता तथा कार्यकर्ता र उनीहरूसँग निकट कर्मचारी र पेसा व्यवसायीले बाँडीचुडी गरिरहेका छन्। पछिल्लो समय वर्षेनी 500 भन्दा बढीलाई विभूषण बाँडिएको छ। तकमा पाउनेको सङ्ख्यालाई आधार मान्ने हो भने देश युरोप भन्दा बढी विकसित हुनुपर्ने हो, देशमा रामराज्य हुनुपर्ने हो। विभूषित हुनेहरूले उत्कृष्ट काम गरेको अनुभव भने कुनै क्षेत्रमा हुन सकेको छैन। राजनीतिकदेखि प्रशासनिक क्षेत्र कतै पनि सन्तोष गर्ने अवस्था छैन। राज्यको ढुकुटी शासकका आफन्त र आसेपासेलाई विभूषण बाँड्न दुरुपयोग गर्दा एकातिर तकमाको गरिमा घटिरहेको छ भने अर्कातिर लोकतन्त्रकै खिल्ली उडिरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्षको पहिलो दिन बिहीबार 700 भन्दा बढीलाई विभूषित गरिन्। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा उत्कृष्ट काम गरेको भनेर सरकारको सिफारिसमा राष्ट्रपतिले विभूषित गरेकी हुन्। विभूषण गृह मन्त्रालयले बनाएको हो। मन्त्रालयले 150 सुरक्षाकर्मीलाई शुक्रबार अलङ्कार बाँड्यो। सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मरणोपरान्त दिइयो। भट्टराईको 11 वर्ष अघि नै मृत्यु भएको थियो। यस्तै दोस्रो ठूलो विभूषण नेकपा एकीकृत समाजवादीका झलनाथ खनाललाई दिइयो। प्रसिद्ध प्रबल जनसेवाश्री पाउनेको सूचीमा रहेका 39 मध्ये 22 जना सत्तारूढ दलका दिवंगत भइसकेका र 7 जना अहिलेका नेता हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीतादेखि काङ्ग्रेस नेताहरू राजीव विक्रम शाह र चन्द्र महर्जनले पनि प्रसिद्ध प्रबल जनसेवाश्री पाए। ती नेताहरूको योगदान के हो? सरकारसँग जवाफ छैन। हामी
राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रतर्फ उन्मुख छौँ। हामीले गणतन्त्रलाई स्थापना गरेका छौँ। तर गणतन्त्र भनेको चाहिँ राजतन्त्रको अनुपस्थिति मात्र होइन। यो चाहिँ यसको लागि एउटा निश्चित खालको चिन्तन, कार्यशैली, सोचाइ चाहिन्छ, आवश्यक हुन्छ। त्यो स्थापना गर्ने कुरामा चाहिँ हामी अझसम्म पछि छौँ। यसको लागि समय लाग्ला। 5 सचिव सुकीर्तिमय राष्ट्रदीपबाट विभूषित हुँदा सुप्रबल जनसेवा श्री 13 सचिव र 55 सहसचिवले पाए। जबकि निजामती कर्मचारी दिवसका दिन भदौ 22मा सरकारले पुरस्कार दिन योग्य एउटै सर्वोत्कृष्ट कर्मचारी भेट्टाउन सकेको थिएन। प्रधान सेनापति र प्रहरी महानिरीक्षक पनि छुटेनन्। विभूषण पाउने मध्ये 250 सुरक्षाकर्मी हुन्। यसपालि सत्तारूढ काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका नेता तथा कार्यकर्ता र ती दलले इच्छाएका कर्मचारी, सुरक्षाकर्मी विभूषित भए। अघिल्ला 3 वर्ष एमाले यसै गरी छानी मान पदवीमा मनोमानी गरेको थियो। सम्मान योग्य काम गरेको आधारमा भन्दा शासकसँगको निकटता र भक्ति गाएको आधारमा पदक बाँड्ने विकृति मौलाएको छ। सयौं मानिसहरूलाई जसको कुनै विशिष्ट योगदान देखिन्न, कतिपय त एकदमै विवादास्पद काम गरिरहेका व्यक्तित्वहरू जो चाहिँ वास्तवमा एक किसिमले समाजका नकारात्मक बिम्बहरू बनेर बसिरहेका छन्। तर उनीहरूको राजनीतिक नेताहरू, कर्मचारीहरूको पहुँचको आधारमा उनीहरूलाई समेत पुरस्कृत गरिरहेको छ। यसले के गर्छ भनेदेखि जो विभूषित हुनुपर्ने हो, जसले पदक पाउनुपर्ने हो, उहाँहरूको पनि अवमूल्यन गरेको छ। आर्थिक वर्ष 2069-70मा 164 जनालाई विभूषित गरिएको थियो। त्यो सङ्ख्या अहिले 900 नागिसकेको छ। एक दशकमा 4000 भन्दा बढी विभूषित भइसकेका छन्। विभूषित हुनेहरूले साँच्चै उत्कृष्ट काम गरेको भए राजनीतिक, प्रशासनिक, सामाजिक र विभिन्न पेसा व्यवसायमा असन्तोष गर्ने अवस्थै रहँदैनथ्यो। तर राजनीति झन्झन विकृत भइरहेको छ। सुशासनको अवस्था खस्कँदो छ। भ्रष्टाचार सूचकाङ्कमा नेपाल अझै 117औं स्थानमा छ। विकास बजेट एक दशक यता कुनै वर्ष पनि 80% भन्दा बढी खर्च हुन सकेको छैन। यसपालि त 9 महिनामा 28% पनि खर्च भएन। विकास र सुशासनका सूचक एकपछि अर्को गरी ओह्रालो लाग्नुले उत्कृष्ट काम गरेको भनेर मनलाग्दी सङ्ख्यामा विभूषित गर्नुको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। पदक पाउनेहरूको सूचीमा हेर्नुहुन्छ भने कर्मचारीहरू, प्रहरी, अब नेता, उहाँहरूको एउटा लामो सूची छ र अन्य व्यक्तिहरू जसले पदक पाउनु भएको छ त्यसमध्ये यी कर्मचारी, नेताहरूका आफन्तहरू अथवा उहाँहरूका चाटुकारहरू को सूची धेरै लामो देख्नुहुन्छ। त्यसले उहाँहरूले खासै समाजलाई केही विशिष्ट योगदान पुर्याएको देखिन्न। अथवा भनौँ न, हामीले कलिला नानीहरूलाई उहाँहरूको बारेमा कथा भन्यौँ भनेदेखि, उहाँहरूको उदाहरण दियौँ भनेदेखि चाहिँ आफैलाई लाजमर्दो स्थिति उनीसम्म हामीले पाउँछौँ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट विभूषण पाउनु निकै गर्व र इज्जतको विषय हुनुपर्ने हो। तर हुलका हुललाई जथाभावी वितरणले राम्रो काम गर्नेहरूले विभूषण पाउँदा लज्जित महसुस गर्नु परेको छ। यसपालि 903 मध्ये 72 जना मान पदवी लिनै गएनन्। यो वर्षको बाहेक 200 भन्दा बढी तकमा गृह मन्त्रालयको विभूषण शाखामा तराजभित्र राखिएको छ। त्यति मात्र होइन, धेरै सङ्ख्यामा वितरण गर्दा सरकारी खर्च र अनियमितता समेत बढेको छ। विभूषण बनाउन एक वर्ष अघि 12 करोड रुपैयाँ खर्च भएकामा यसपालि 16 करोड सकिएको छ। विभूषणमा सुन चाँदी लगायत धातुको प्रयोग हुन्छ। तर तोकिएको परिमाणमा सुन चाँदी प्रयोग नगरी अनियमितता हुने गरेको महालेखाले आफ्नो प्रतिवेदनमा नै औँल्याएको छ। क्यामेरामा जय तामाङका साथ बासु खड्का र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रिय जीवनमा उत्कृष्ट काम गरे बापत विभूषण दिने गरिन्छ। कामका लागि प्रोत्साहित गर्न विभूषण दिनु राम्रो पनि हो। छिमेकी देश भारतदेखि अमेरिकामा पनि यसको चलन छ। विदेशमा यस्ता विभूषणलाई निकै महत्त्व दिइन्छ। विभूषित हुनेलाई निकै इज्जत गरिन्छ। तर हामी कहाँ जथाभावी वितरणले विभूषण लिनै लाज मान्न पर्ने अवस्था सृजना भएको छ। नियमावली र कार्यविधिमा मापदण्डबारे उल्लेख भए पनि त्यसको कार्यान्वयन छैन। मनलाग्दी सङ्ख्यामा वितरणले 4 वर्षमै विभूषणका नाममा राज्यकोषबाट 40 करोडभन्दा बढी खर्च भइसकेको छ। विभूषण नियमावली 2065 सालमा बनाइएको थियो।
नियमावली अनुसार कार्यविधि पनि बनाइएको छ, जस अनुसार नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने र राष्ट्रिय जीवनको कुनै पनि क्षेत्रमा उदाहरणीय योगदान पुर्याउनेलाई सबैभन्दा ठूलो विभूषण नेपाल रत्न दिने भनिएको छ। तर सरकारले विशिष्ट योगदान भन्दा राजनीतिक आस्थाका आधारमा यो विभूषण बाँड्दै आएको छ। नेपाल रत्न बनाउन 15 लाख रुपैयाँ भन्दा बढी खर्च हुन्छ। यस्तै दोस्रो ठूलो विभूषण राष्ट्र गौरव अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बनाउन विशिष्ट योगदान पुर्याउनेलाई दिने व्यवस्था छ। तर 10 लाख रुपैयाँको यो विभूषण पनि सरकारले आफू अनुकूल बाँड्दै आएको छ। राष्ट्रदीप 5 प्रकारका छन्, जुन विभूषण बनाउन 50,000 देखि 3 लाख रुपैयाँसम्म खर्च हुन्छ। यी विभूषण वितरणमा पनि नियमावली र कार्यविधि पालना गरिएको छैन। सरकारले मनलाग्दो संख्यामा विभूषण बाँड्दै आएको छ। गृह मन्त्रालयको विभूषण शाखाका अनुसार 2067 मा 269 जनालाई विभूषित गरिएको थियो। त्यति बेला जसलाई पायो त्यसलाई तकमा दिएको भनेर आलोचना भएपछि 2068 मा सरकारले 13 जनालाई मात्रै दिने तयारी गरेपछि राजनीतिक स्तरबाटै विरोध भयो। त्यो वर्ष मान पदवी बाँडिएन। 2069 मा 164 जनाले पाए। त्यसपछिका वर्ष संख्या क्रमशः बढाइयो। अघिल्लो सरकारले 1 वर्ष अघि 593 जनालाई बाँडेको थियो। यसपालि सरकारले 903 जनालाई विभूषणका लागि योग्य ठान्यो। 10 वर्षमा 4012 जना विभूषित भएका छन्। विभूषणमा सुन चाँदी लगायत धातु प्रयोग हुने भएकाले मन्त्रालयका अनुसार पछिल्लो 4 वर्षमा राज्य कोषको 42 करोड 19,77,000 रुपैयाँ तकमामा सकिएको छ। उत्कृष्ट काम गरेको सम्मान स्वरूप राज्यले तकमा दिनु स्वाभाविकै हो, तर हाम्रोमा भने गलत अभ्यास भएको छ। तकमा पाउनेले सम्मान भन्दा लाज मान्नुपर्ने अवस्था सृजना हुन थालेको छ। सरकारले हुलका हुललाई किन तकमा दिन्छ भनेर पूर्व सचिव शारदा प्रसाद त्रिताललाई ग्यालेक्सी संवाददाता बासु खड्काले सोधेका छन्। राष्ट्रको लागि योगदान पुर्याएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने कुरा, पदक दिने कुरा सामान्य हो, त्यो हुनुपर्छ। तर हाम्रो चाहिँ यहाँ यो फेसनको रूपमा भयो र राम्रा मान्छेहरूले पनि पाउनु भएको छ कतिपय। तर के हो भने सबै आसेपासेहरू राजनीतिक दल जुन दल सरकारमा छ त्यो दलका नजिकका मान्छेहरूले बढी पाउने, अनि प्रशासकहरूमा पनि त्यो पालो पुर्याउन चाहिँ दिने खालको हैन। एक वर्ष एउटा मन्त्रालयको सचिवलाई दिएको छ भने अर्को वर्ष अर्कोलाई दिने खालको भयो क्या। त्यो पदकहरू सम्मानहरूको उद्देश्य त्यो होइन हैन। सम्मानहरू पदकहरू भनेको एउटै व्यक्तिले दोहोऱ्याएर पनि पाउन सक्ला यदि उसले राम्रो काम गर्छ भने। तर पालो पुर्याउने अथवा भाग पुर्याउने, भागभण्डा हुने खालको चाहिँ जुन अहिले चाहिँ विकास गरियो प्रवृत्ति, त्यो चाहिँ असाध्यै नराम्रो छ। यसले एकातिर राष्ट्रको खर्च असाध्यै बढेको छ, अर्कोतिर चाहिँ पदक पाउने व्यक्तिहरूले लाज मान्नुपर्ने अवस्था आएको छ। हरेक सेक्टरबाट एकजना गर्दाखेरि कमसेकम मलाई लाग्छ 25-30 देखि बढीमा 50 जनाले पाउने हो यस्ता पदकहरू सम्मानहरू भनेको वर्षमा। त्यो पनि धेरै हुन्छ। जस्तो इन्डियामा हेर्ने हो भने 5-7 जना 10 जनाले पाउँछन् हैन। पाएको व्यक्तिहरू असाध्यै सम्मानित व्यक्तिहरू होस्, पाउनेले पायो भन्ने खालको हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ एउटा फेसन बनायौँ। मानुस हाम्रो कर्मचारीहरूले सबै राम्रै मात्रै काम गरेका छन्, मानौँ हाम्रा चाहिँ समाजसेवीहरूले समाज सेवा मात्रै गरेका छन्, व्यापारीले पनि एकदम उच्च स्तरको चाहिँ व्यापार मात्रै गरेका छन् भन्ने खालको चाहिँ देखाउन खोजियो, जुन गलत हो। फेसन अनि त्यहाँदेखि अन्य राजनीतिमा भागभण्डा जस्तै यहाँ पनि भागभण्डा हुन्छ, यहाँ पनि समावेशिता लाइन्छ हैन। पुरस्कृत गर्ने कुराहरू समावेशी हुँदैन। त्यो चाहिँ जो सक्षम छ, जसले राम्रो काम गर्यो त्यसले पाउने हो। राज्यले हरेक वर्ष 700-800 मान्छेलाई विभिन्न शीर्षकमा तकमा दिन्छ। यसकै लागि 16 करोड रुपैयाँसम्म खर्च हुन्छ। योगदानका आधारमा तकमा दिनु राम्रो हो, तर नेपालमा तकमा
बदनाम भएको छ। विश्वका धेरै मुलुकमा पदक र तकमालाई ठूलो प्रतिष्ठाका रूपमा लिइन्छ। नेपालमा सम्मानभन्दा बढी अपमान जस्तो हुन थालेको छ। यति धेरै तकमा दिने गरी सक्षम मान्छे हुँदा त मुलुक राज्य हुनुपर्ने हो, तर तथ्याङ्क र सूचकाङ्कहरू हेर्ने हो भने मुलुक श्री हराएको लङ्का जस्तो भइसकेको छ। अर्कातिर तकमा पाउनेहरू केही बाहेक अधिकांश व्यक्ति कुनै न कुनै रूपमा सत्ता निकटका हुन्छन्। राष्ट्रले सम्मान गरेका तिनै तकमाधारी संलग्न सरकारी निकायको अवस्था हेर्ने हो भने मन पोल्छ। आसेपासे पोस्ने नै नियत हो भने यस्ता तकमाको औचित्य छैन। राज्यले यस्ता तकमाको नाममा करोडौं रकम खर्चनुभन्दा गरिबको पेटमा अन्न पुर्याओस्। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता सम्बन्धी कागजात पेश गर्न आदेश दिएको छ। आज बसेको संवैधानिक इजलासले राणा विरुद्धको महाभियोग प्रस्ताव दर्ता सम्बन्धी कागजात पेश गर्न आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र तेजबहादुर केसी थिए। अधिवक्ता पुण्य प्रसाद खतिवडा र दीपक विक्रम मिश्रले प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु असंवैधानिक भएको उल्लेख गर्दै फागुन 11 गते रिट निवेदन दायर गरेका थिए। आफूहरूले अन्तरिम आदेश माग गरे पनि आजको सुनवाईमा कागजात झिकाउने आदेश मात्र भएको खतिवडाले बताए। सत्तारूढ दलका 98 सांसदले फागुन 1 गते राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभाले महाभियोग सिफारिस समिति गठन गरे पनि राणामाथि छानबिन सुरु भएको छैन। संसदीय समितिले प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। संसदीय सुनवाई समितिको आज बसेको बैठकले प्रस्तावित राजदूत विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गर्ने निर्णय गरेको हो। उजुरी जो कोहीले दिन पाउनेछन्। उजुरी पछि समितिले सुनवाई प्रक्रिया अगाडि बढाउनेछ। मन्त्री परिषदले चैत 24 गते 20 देशका लागि राजदूतको नाम सिफारिस गरेको थियो। समितिले सिफारिस अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने व्यवस्था छ। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धन दल बीच तालमेल गर्ने निर्णय कार्यान्वयनमा बाधक नबन्न पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। पार्टी उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा आज बसेको निर्वाचन परिचालन समितिको बैठकले तालमेलको विपक्षमा नउभिन प्रदेश, जिल्ला र पालिका तहका नेतालाई निर्देशन दिएको हो। कतिपय जिल्ला समिति तालमेल नगर्ने पक्षमा उभिन थालेपछि बैठकले गठबन्धन जोगाउनका लागि तालमेलको पक्षमा उभिन भनेको हो। बैठकमा उपसभापति खड्काले चुनावी तालमेल काङ्ग्रेसका लागि पनि आवश्यक रहेको बताएका थिए। उनले गठबन्धन सरकार जोगाउनका लागि तालमेलको विकल्प नरहेको उल्लेख गर्दै पार्टीको सबै तहले निर्णय कार्यान्वयनमा भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। बैठकले चुनावी सभा र प्रचार प्रसारमा गठबन्धनका नेतालाई सहभागी गराउन समेत निर्देशन दिएको छ। बैठकले विभिन्न 7वटा उपसमिति गठन गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक परिवर्तन उल्ट्याउन खोज्नेहरूका विरुद्ध सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताएका छन्। विभिन्न पार्टी परित्याग गरी आज माओवादीमा प्रवेश गरेकाहरूलाई स्वागत गर्दै अध्यक्ष दाहालले राजनीतिक परिवर्तनलाई उल्ट्याउन खोज्नेहरूका विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताएका हुन्। उनले जनताले लडेर ल्याएको गणतन्त्र र अधिकारलाई कसैले पनि उल्ट्याउन नसक्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले जालझेल गरेर एमालेलाई प्रतिपक्षमा पुर्याएको आरोप लगाएका छन्। आज लमजुङको पर्यटकीय घले गाउँमा भएको कार्यक्रममा अध्यक्ष ओलीले एमाले प्रतिपक्षमा बस्ने पार्टी नभए पनि जालझेल गरेर पुर्याइएको बताएका हुन्। उनले अबको निर्वाचनबाट एमाले फेरि सरकारको नेतृत्वमा आउने दाबी गरे। अध्यक्ष ओलीले ग्रामीण पर्यटकीय गाउँहरूले घले गाउँको सिको गर्नुपर्ने समेत बताएका छन्। नेकपा एमालेको पोखरा महानगर कमिटीले महानगरको प्रमुख र उपप्रमुखमा आकांक्षी सबैको नाम केन्द्रमा सिफारिस गरेको छ। प्रमुख र उपप्रमुखका उम्मेद्वार छान्न आज निर्वाचन गर्ने भनिए पनि महानगर कमिटीले सबै आकांक्षीको नाम केन्द्रमा सिफारिस गरेको हो। सबै आकांक्षीको नाम केन्द्रमा पठाएको कमिटीका सचिव जीवन आचार्यले जानकारी दिए। गण्डकी प्रदेश सभाका सांसदद्वय कृष्ण थापा र राजीव पहाडी, केन्द्रीय सदस्य मीना गुरुङ लगायतको नाम सिफारिस भएको छ।
नेपालको स्वास्थ्य प्रणाली लोकमैत्री छैन। संविधानले मौलिक भनेर व्याख्या गरेको स्वास्थ्य सम्बन्धी हक सबैभन्दा बढी उपेक्षित छ। स्वास्थ्यमा सरकारको नीति पनि लोक कल्याणकारी छैन। सरकारी स्वास्थ्य संस्थाको दुःख लाग्दो अवस्थाका कारण निजी अस्पताल मोटाएका छन्। यसमा सरकारी चिकित्सकको भूमिका पनि उत्तिकै ठूलो छ। विस्तृत निमेश भन्जाडेबाट। नेपालमा जनसङ्ख्याको अनुपातमा चिकित्सकको दरबन्दी निकै कम छ। भएका चिकित्सक पनि सरकारी अस्पतालसँगै निजी स्वास्थ्य संस्थामा कार्यरत भेटिन्छन्, जसका कारण सरकारी स्वास्थ्य संस्थामा वर्षौँदेखि गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहमा समस्या हुँदै आएको छ। सरकारी अस्पतालमा दिनै पछि बिरामीको सङ्ख्या बढिरहेको छ, तर चिकित्सकको अभावका कारण समयमै उपचार नपाउने समस्या पनि चुलिँदै गएको छ। यसलाई व्यवस्थापन गर्न सरकारले 1 वर्ष अघि जनस्वास्थ्य सेवा ऐन 2076 अनुसार कार्यविधि बनाएर एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम लागू गर्न खोज्यो। तर सरकारले तोकेको पारिश्रमिक र सेवा सुविधा कम भएको भन्दै स्वास्थ्य मन्त्रालयका पदाधिकारी सहित सरकारी चिकित्सकहरूले नै सो कार्यक्रम लागू हुन रोकिरहेका छन्। स्वास्थ्य मन्त्रालयले सरकारी सेवामा रहेका चिकित्सकले एक स्वास्थ्य संस्था बाहेक अन्यत्र काम गर्न नपाउने कार्यविधि बनाएको 1 वर्ष भयो। कार्यविधि अनुसार कुनै पनि चिकित्सक स्वास्थ्य कर्मीले एक संस्था बाहेक अन्यत्र प्र्याक्टिस गर्न पाउँदैनन्। सरकारी स्वास्थ्य संस्थाको सेवा सुधार गर्ने गरी ल्याइएको कार्यविधि लागू गराउन स्वास्थ्य मन्त्रालयले गत असारमा काठमाडौँको ट्रमा सेन्टर, प्रसुति गृह, भरतपुर अस्पताल, डडेलधुरा, दैलेख, प्युठान, गोर्खा, नुवाकोट, गजेन्द्रनारायण र 5 थर अस्पतालमा लागू गर्न परिपत्र गर्यो। यसका लागि 5 करोड रकम समेत विनियोजन गरियो। तर कार्यविधि कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयका पदाधिकारीदेखि चिकित्सकहरूले नै रुचि देखाएनन्। उनीहरूले नै यो कार्यक्रम रोके। नुवाकोटको त्रिशुली अस्पतालले मात्र कार्यविधि लागू गरेको छ। चिकित्सकहरूकै सुझाव अनुसार बनेको कार्यविधिले नन प्र्याक्टिस भत्तादेखि पेशागत जोखिम भत्तासम्म राखेर पारिश्रमिक तोकिएको छ। विशेषज्ञ चिकित्सकको पारिश्रमिक मासिक 4 लाख माथिसम्म तोकिएको छ। स्वास्थ्य मन्त्रालयमा कार्यरत पदाधिकारीदेखि विभाग प्रमुख, अस्पतालका निर्देशकसम्म निजी अस्पतालमा कार्यरत छन्। कसैको निजी अस्पतालमा लगानी छ भने कोही क्लिनिक चलाएर बसेका छन्। कार्यक्रम बनाउनेदेखि लागू गराउन बसेका स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल समेत तोकिएको पारिश्रमिक आफूलाई समेत मान्य नभएको बताउँछन्। प्रसुति गृहमा काम गर्ने चिकित्सकले बाहिर पनि गर्नु पर्यो। उहाँहरूको टाइम बाहिर गरेर बाहिर क्लिनिक राम्रो चलेको छ। त्यो हिसाबले हामीले उहाँहरूलाई सिनियर चिकित्सकहरूलाई यसमा ल्याउन सकेनौँ। फ्याक्ट कुरो त्यही हो। त्यो गरिसकेका 20औं वर्षदेखि प्र्याक्टिस गरिरहनुमा चिकित्सकहरू एकैचोटि डाइरेक्टली कम्प्लिटली आउनुहुन्न अस्पतालमा सकिन्न। अहिले गाह्रो छ केन्द्रको अस्पतालमा। डडेलधुरामा हामी सकौँला होइन, तर अरू तपाईँको सहरी ठाउँमा भएको केन्द्रको अस्पतालमा गाह्रो छ। त्यही एमाउन्टै धेरै हुँदैन क्या। फेरि 40 को 80 हुने, 80 मात्र को काम गर्छमै गर्दैन। उपत्यकामा काम गर्ने अधिकांश चिकित्सकले सरकारी अस्पतालसँगै निजी अस्पताल र क्लिनिकमा समय दिइरहेका कारण पारिश्रमिक कम भएको भन्दै कार्यक्रम कार्यान्वयन हुन दिएनन्। उपत्यकामा कार्यरत 10 र 9 तहका चिकित्सकहरूले सहयोग नगर्दा यो कार्यक्रम कार्यान्वयनमा नगएको देखिएको छ। केन्द्रका अस्पतालमै कार्यक्रम कार्यान्वयन गराउन मन्त्रालय असक्षम देखिएको छ। स्वास्थ्य मन्त्रालय केन्द्रका चिकित्सकलाई यो कार्यविधिले बाँध्न नसकेर जिल्लाका अस्पतालहरूमा कार्यक्रम लागू गर्ने योजनामा लागेको छ। स्वास्थ्य संस्थामा डाक्टरहरूको चाहिँ उपस्थिति हुनु पर्यो। जाँगरिलो डाक्टर, सामर्थ्यवान डाक्टर, त्यो म चाहिँ योगदान दिन्छु नेपालको स्वास्थ्य सेवा प्रणालीलाई राम्रो पार्नको लागि। म जस्तै नेपाली नागरिकहरू हुन्, यिनीहरू बिरामी पर्दाखेरि अकालमा यिनीहरूको मृत्यु हुनु नपाओस् भन्ने त्यो एउटा प्रतिबद्धता पनि भएको डाक्टरहरू चाहिँ त्यहाँ जानु पर्यो भन्ने हिसाबले त्यो अवधारणा ल्याइएको। यो केन्द्रीय अस्पतालको चाहिँ स्वास्थ्य संस्थाको लफडा चाहिँ नि त्यो चाहिँ यो मूल धारणासँग त्यति सन्दर्भित छैन। अहिले हामीले जसले पाएको छैन उसमाथि चाहिँ नि हामीले प्राथमिकतामा राख्नु पर्यो क्या। सहर बजारमा त यत्रो क्लिनिकहरू छ, क्लिनिकमै गएर पनि पाइहाल्छ नि। कार्यविधिले एमबीबीएस अध्ययन गरेका चिकित्सकलाई उपत्यकामा र बाहिर 1,66,567 तलब तोकेको छ। एमडी गरेका चिकित्सकलाई उपत्यका बाहिर 3,10,507 र उपत्यकामा 2,45,137 रकम तोकेको छ। यस्तै डीएम गरेका चिकित्सकलाई उपत्यका बाहिर 3,61,272 र उपत्यकामा 2,90,202 र डीएम सम्पन्न गरेका विशेषज्ञ चिकित्सकलाई उपत्यका बाहिर 4,11,125 र उपत्यकामा 3,35,225 रकम तोकिएको छ। तर चिकित्सकहरू यो रकम कम भएको भन्दै कार्यविधि लागू हुनबाट रोकिरहेका छन्, जसमा मन्त्रालयदेखि अन्य निकायका उच्च पदस्थ अधिकारीहरूकै मौन समर्थन देखिन्छ।
सरकारी स्वास्थ्य संस्थाहरूलाई सुधार गर्न लिइरहेको एक स्वास्थ्य संस्था एक चिकित्सक कार्यक्रम सरकारले नै तत्परता नदेखाउँदा कार्यान्वयनमा जान सकेन। चिकित्सकहरूलाई राम्रो सेवा सुविधाका सहित लिइरहेको यस कार्यक्रम असफल बनाउनमा स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरू नै लागि परेको खुलेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ प्रज्ञतिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। जनसङ्ख्याको अनुपातमा अपुग सरकारी चिकित्सक पनि निजीमा समेत आबद्ध देखिएपछि सरकारले एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम ल्यायो। त्यसका लागि 5 करोड रकम पनि विनियोजन गरियो। विनियोजित रकम पनि स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई नपठाएका कारण कार्यक्रम कार्यान्वयन नभएको पाइएको छ। सरकारले कार्यविधि ल्याए पनि गत साउनदेखि नै रकम नपठाएको अस्पतालहरूले जनाएका छन्। केही अस्पतालले भने कार्यविधि अनुसारको नियम बनाए पनि कार्यान्वयनमा ल्याएका छैनन्। केन्द्र सरकार अन्तर्गतको भरतपुर अस्पताल जनशक्तिको अभावले सुधार हुन नसकेको भनिन्छ। तर चितवनका गल्ली गल्लीमा निजी क्लिनिक र अस्पताल छन्। ती निजी अस्पताल र क्लिनिक भने भरतपुर अस्पतालकै चिकित्सक र स्वास्थ्य कर्मीले धानिरहेका छन्। भरतपुर अस्पतालमा काम गरिरहेका चिकित्सकको नामबाटै निजी अस्पतालहरू चलेका छन्। केन्द्र सरकार अन्तर्गतको भरतपुर अस्पतालमा 3 वर्षदेखि चिकित्सकको अभाव भएको भन्दै बिरामीको सेवा प्रवाहमा समस्या हुँदै गएको छ। तर यही अस्पताल प्रमुखकै निजी अस्पतालमा लगानी छ भने चिकित्सकहरू निजीमा कार्यरत छन्। सरकारले गत असारदेखि लागू गराउने भनेको एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम भने पारिश्रमिकलाई कारण देखाएर कार्यान्वयन गरिएको छैन। 9 to 3 भन्दा बाहिरपट्टि जो क्लिनिकल हुनुहुन्छ, कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँहरूले बाहिर गर्नुहुन्छ। हामीले 9 to 3 को बिचमा चाहिँ कुनै पनि हिसाबले कुनै क्लिनिक अस्पतालहरूमा त्यस्तो भएको पाइएमा अब हजुरहरूबाट लगायत कहीँबाट जानकारी आए पनि त्यसको अब आवश्यक कारवाही प्रक्रिया जे हो त्यो खालकोमा हामी एकदम सजग छौँ। त्यस्तो खालको भेटियो भने अन्यथा 9 to 3 बाहेक समयलाई रेस्ट्रिक्ट गर्ने, कडा गर्नलाई अहिलेसम्म एकदम ठेट खालको मेकानिजम आएको छैन। सप्तरी स्थित गजेन्द्र नारायण अस्पतालको अवस्था पनि उस्तै छ। यहाँ कार्यरत चिकित्सक पनि अस्पताल समयमै निजी अस्पताल र क्लिनिकमा भेटिन्छन्। अस्पतालमा आउने बिरामीले भने चिकित्सक भेट्दैनन्, न फार्मेसीमा औषधि पाइन्छ। रोग लिएर अस्पताल पुगेका बिरामी निराशा लिएर फर्कनु पर्ने अवस्था छ। सरकारले कार्यक्रम लागू गराउन परिपत्र पठाए पनि अस्पताल प्रमुख नै निजी अस्पतालमा भेटिने गुनासो उच्च छ। अस्पतालमा कार्यरत अधिकांश चिकित्सकले अस्पताल नजिकै क्लिनिक चलाएका छन्। सरकारले कार्यविधि बनाएर परिपत्र गरेसँगै प्युठान अस्पतालले पनि कार्यरत चिकित्सकलाई बाहिर काम गर्न नपाउने गरी कार्यविधि बनाएको थियो। तर नियम विपरीत चिकित्सकले निजीमा काम गरिरहेका छन्। कार्यालय समयमै चिकित्सकहरू बाहिर निजी क्लिनिकमा गएर बिरामी जाँच गरेको भन्ने मलाई जानकारी छैन। यदि उहाँहरू त्यसरी जानुभएको हो भने अस्पताल प्रशासनले यो कामलाई रोक्ने काम गर्छ। चिकित्सक नभेटिने समस्या सुगमका सरकारी अस्पतालमा मात्र नभई दुर्गमका अस्पतालमा पनि उस्तै छ। सरकारको पाइलट कार्यक्रम समेटिएको कर्णाली प्रदेशको दैलेख अस्पतालका चिकित्सकहरू पनि निजीमा काम गरिरहेको भेटिन्छन्। चिकित्सकले पाउनुपर्ने पैसा हालसम्म नपाएकाले कार्यविधि कार्यान्वयनमा नगएको चिकित्सक बताउँछन्। मन्त्रालयमा सोद्धा पनि त्यसको चाहिँ क्लियर कुरा चाहिँ आएको छैन। र अर्को कुरा रह्यो, हामीले चाहिँ प्राइभेटमा चाहिँ प्र्याक्टिस सबैजनाले त होइन, प्राय आधा अवधि होइन यहाँ भएको डक्टरहरूले चाहिँ प्राइभेटमा पनि प्र्याक्टिस गर्नुहुन्छ। अब प्राइभेटमा प्र्याक्टिस गर्नुको विभिन्न कारण छन्। एउटा चाहिँ अब सरकारले दिएको तलबमा हामीले चाहिँ पर्याप्त अलिकति नभएर, र अरू चाहिँ हामीले गत सालदेखि ओभरटाइम पनि खाएको छैन। हामीले चाहिँ आफूले गरेको ड्युटी बाहेकको होइन 42 घन्टाभन्दा बढी ड्युटीको ओभरटाइम पनि खान पाएको छैन। त्रिशुली अस्पतालले भने इमान्दारीपूर्वक एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम कार्यान्वयन गरेको छ। तर सरकारले साउन महिनादेखिको पारिश्रमिक दिने बाचा पूरा गरेको छैन। 20 जना चिकित्सकलाई लिएर कार्यक्रम लागू गरेको 10 महिनासम्म पनि सरकारले रकम नपठाएको अस्पताल प्रमुख डाक्टर दिपेन्द्र पाण्डेले बताए। आफैले ल्याएको कार्यक्रम कार्यान्वयन गराउन सरकार आफैले चासो नदेखाउँदा समस्या झन बढ्दो छ। जिल्ला ब्युरो, ग्यालेक्सी 4K।
सरकारी स्वास्थ्य संस्था सुधार गर्न गत वर्ष ल्याइएको एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम अझै कार्यान्वयन हुन सकेको छैन। देशभरका 10 सरकारी अस्पतालमा परीक्षणका रूपमा लागू गर्ने प्रयास भए पनि यो सफल हुन सकेको छैन। यो कार्यान्वयन गर्न सकिने कार्यक्रम हो कि होइन? हामीले नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालालाई सोधेका छौँ। सिद्धान्त त यो सही एउटा तरिका हो। सरकारी विशेष गरी पब्लिक क्षेत्रका स्वास्थ्य संस्थाहरूको गुणस्तर वृद्धि गर्नको लागि उसको 24 घण्टाको ध्यान चाहिँ अस्पताल र बिरामीमै जाला, नगए पनि अर्को डिस्ट्र्याक्टर भएन भने कमसेकम अलिकति मान्छेको फोकस भइरहन्छ। त्यो अर्थमा यो सही कुरा हो। तर त्यसो गर्दै गर्दा अहिले चिकित्सकहरूले भित्र बाहिर आवर्सभन्दा बढी काम गरेर थप कमाइराखेका छन्। त्यसको कम्पेन्सेसन चाहिँ नि पूर्ण रूपमा नभए पनि कसरी हुन्छ भन्ने कुरालाई एड्रेस नगरिकन लागू गर्न गाह्रो हुँदो रहेछ भन्ने यसले देखियो हैन। त्यसैले फेरि पनि मेरो भनाइ चाहिँ अहिलेसम्म प्रयोग गर्दा देखिएका च्यालेन्जेसहरू के हुन् तिनीहरूलाई अगाडि राखेर एड्रेस गर्न सकिने देशको ढुकुटीको हैसियत, सरकारको चाहिँ क्षमताको हैसियत हेरेर के हुन् बसेर एकचोटि छलफल गरौँ। मलाई लाग्छ बेसिक स्यालेरी र चाहिँ सुविधाहरू अलिकति चिकित्सक सबैको बढाउने र अस्पतालभित्र थप काम गर्दा रेगुलर आवर्सभन्दा बढी काम गरेर पनि एडिसनल कमाउनु अलिकति आय आर्जन गर्न पाउने बनाइयो भने यो इम्पोसिबल कुरा हो भन्ने मलाई लाग्छ। सैद्धान्तिक कुरा गरेर एकदमै प्युरिस्ट मात्रै कुरा गर्यो भने पनि लागू हुन्न। अब भोलि कारवाही कसरी गर्ने? सबै बहुसङ्ख्यक चिकित्सकहरूले यो फलो गर्न सक्नु भएन, गरेनन् भने चाहिँ कारवाही चाहिँ कसरी हुन्छ? नहुने। त्यही गर्दा यो सबै कुराहरू विचार गरेर गर्नुपर्छ हैन। म फेरि दोहोऱ्याउँछु, कन्सेप्ट सही हो, तर यसलाई व्यावहारिक बनाउनको लागि चाहिँ नेपाल सरकार, अर्थ मन्त्रालय, सरकार एज ए होल कतिको यो विषयलाई गम्भीरताका साथ हेर्न तयार छ भन्ने कुरासँग यो जोडिन्छ। नीति वा कानुन बनाइसकेपछि त्यसलाई बाध्यकारी कार्यान्वयनमा लैजाने काम राज्यको हो। कोही कसैले नियम मान्दिन भन्छ भने उसलाई सरकारी सुविधा लिएर पदमा बसिराख्ने अधिकार रहँदैन। सरकारी अस्पतालका चिकित्सकलाई छुट्याइएको पारिश्रमिक लोभ लाग्दो छ, तर पनि उनीहरू हाँक्का हाँकी यसलाई अस्वीकार गरिरहेका छन्। राज्यमाथि नै हावी हुने र नियम नमान्ने यस्ता चिकित्सकलाई सेवाबाट बर्खास्त गरी नयाँलाई अवसर दिनुपर्छ। यति आँट गरियो भने बल्ल सरकारी स्वास्थ्य सेवा हेर्न लायक हुन्छ। अब केही न्युज संक्षेपमा। सरकारले उद्योगलाई आवश्यकता अनुसार सुपारी आयात गर्न दिनुपर्ने बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले कच्चा पदार्थको अभावमा उद्योग व्यवसाय नै चल्न नसक्ने अवस्था आउन दिन नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको आज बसेको बैठकमा मन्त्री बडुले सुपारी आयातमा व्यवधान नगर्न समितिका सदस्यहरूसँग आग्रह गरे। सरकारले फागुन अन्तिम साता सुपारी आयात गर्न दिने निर्णय गरेकोमा समितिले चैत 23 गते आयात रोक्न निर्देशन दिएको थियो। समितिको बैठकमा सहभागी पान तथा गुटखा उद्योगका प्रतिनिधिले कच्चा पदार्थ नहुँदा उद्योग बन्द हुने अवस्थामा पुगेको बताएका थिए। कैलालीको जानकी गाउँपालिकाका अर्जुन दासको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा घटनामा संलग्न 10 जना मध्ये 4 जनालाई रूपन्देहीको बोलहिया सीमा नाकाबाट वैशाख 1 गते राति पक्राउ गरिएको जानकारी गराइएको हो। पक्राउ पर्नेहरू कैलालीकै जानकी गाउँपालिकाका हुन्। उनीहरूले मोबाइल चोरीको आरोपमा दासलाई खुकुरीले हानेर हत्या गरेको बयान दिएका छन्। हत्यापछि उनीहरू भारतका विभिन्न शहरमा लुकिएर बसेका थिए। वैदेशिक रोजगार विभागले संस्थागत श्रम स्वीकृति अनलाइनबाट दिन थालेको छ। विभागले पूर्व र अन्तिम श्रम स्वीकृति अनलाइनबाट दिन थालेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज विभागको ताँचल स्थित कार्यालयमा पुगेर अनलाइन प्रणाली शुभारम्भ गरे। मन्त्री श्रेष्ठले अब श्रम स्वीकृति मात्र हुने ढिलासुस्तीका साथै आर्थिक लेनदेन हट्ने दावी गरेका छन्। अनलाइन प्रणालीका कारण श्रम स्वीकृतिमा बिचौलियाले चलखेल गर्न नपाउने उनको भनाइ छ। पुनः श्रम स्वीकृति माघ 2 गतेदेखि नै अनलाइनबाट प्रदान गरिँदै आइएको थियो।
नेपाल र टेस्ट राष्ट्र जिम्बाब्वे बीचको 1 दिवसीय र T20 सिरिज 2 सातापछि हुने भएको छ। त्रिवी क्रिकेट मैदानमा 1 दिवसीय र T20 दुवै सिरिजमा 3-3 खेल हुनेछन्। वैशाख 17, 19 र 21 गते 1 दिवसीय सिरिज हुनेछ। 23, 24 र 24 गते नै T20 सिरिज हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिताका लागि जिम्बाब्वेको टोली 15 गते काठमाडौँ आइपुग्नेछ। पछिल्लो पटक सन् 2019 मा नेपाल र जिम्बाब्वेले सिङ्गापुरमा त्रिकोणात्मक T20 सिरिज खेलेका थिए। सिरिजका दुवै खेलमा नेपाल पराजित भएको थियो। 1 दिवसीयतर्फ पछिल्लो पटक 2018 मा भएको विश्वकप छनौटमा नेपाल 116 रनले पराजित भएको थियो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले फेयर ब्रेक इन्भिटेसनल खेल्ने भएकी छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCबाट मान्यता प्राप्त T20 प्रतियोगितामा रुबिनाले द बार्मी आर्मी क्लबबाट खेल्ने पक्का भएको हो। नेपाली महिला क्रिकेट खेलाडीले विदेशी फ्रान्चाइजी प्रतियोगिता खेल्न लागेको यो पहिलो पटक हो। दायाँ हाते ब्याटर तथा मध्यम गतिकी बलर रुबिनाले 2019 मा T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकी थिइन्। चीन विरुद्धको डेब्यू खेलमा उनले अभिजित 14 रन जोडेकी थिइन्। रुबिनाले T20 का 22 खेलमा 227 रन जोडेकी छन्। उनको नाममा 19 विकेट छ। 2 सातापछि हङकङमा हुने प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। युक्रेनले 20,000 रुसी सैनिक मारिएको दाबी गरेको छ। आफू कहाँ आक्रमण गर्दा रुसले ठूलो क्षति बेहोर्नु परेको दाबी युक्रेनले गरेको हो। रक्षा मन्त्रालयका अनुसार 163 वटा लडाकु विमान, 66 वटा एन्टी एयरक्राफ्ट सिस्टम, 366 वटा आर्टिलरी सिस्टम तथा 144 वटा रुसी हेलिकप्टर ध्वस्त भएका छन्। रुसले भने युद्धमा मारिएका आफ्ना सैनिकको तथ्याङ्क सार्वजनिक गरेको छैन। क्षेपणास्त्र सहितको क्रुज मिसाइल पानी जहाज मस्कभा भन्ने नष्ट भएको रुसले पुष्टि गरेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपका केही देशले प्रतिबन्ध विपरीत रुसबाट तेल खरिद गरेको आरोप लगाएका छन्। उनले बीबीसीलाई दिएको अन्तर्वार्तामा जर्मनी र हङ्गेरीलाई लक्षित गर्दै रुसबाट तेल खरिदमा लगाइएको प्रतिबन्ध कार्यान्वयनमा बाधा पुर्याइरहेको आरोप लगाएका हुन्। उनले युक्रेनलाई थप हतियार उपलब्ध गराउन अपील पनि गरेका छन्। जेरुसलेमको अल अक्सा मस्जिद परिसरमा प्यालेस्टाइनी र इजरायली सुरक्षा बलबीच झडप भएको छ। झडपमा करिब 100 जना घाइते भएको चिकित्सकलाई उद्घाट गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हजारौं प्यालेस्टाइनीहरू प्रार्थनाका लागि जम्मा भएका बेला इजरायली सुरक्षाकर्मी मस्जिद परिसरमा प्रवेश गरेपछि झडप सुरु भएको बताइएको छ। झडपमा रबरको गोली र साउन्ड ग्रेनेडको प्रयोग गरिएको समाचारमा उल्लेख छ। मुलुक स्थानीय चुनावको सरगर्मीमा तातिएको छ। म्यादी प्रहरीले परेड खेल्न थालिसके मतपत्र छाप्ने मसिन दिनरात चलिरहेका छन्। कर्मचारीहरू आफ्ना कार्यक्षेत्र जान पोका पन्तुरा कस्तै छन्। उम्मेद्वारहरू टिकटको दौडधुपमा रापिएका छन्। तालमेलमा गएका दलहरू उम्मेद्वारको नाम र आफू उठ्ने ठाउँ टुङ्ग्याउन नसकेर असिन पसिन छन्। अर्थात् देश पूर्ण रूपमा चुनावमय छ। तर पनि केही मान्छेहरू चुनावमा अझै शङ्का गरिरहेका छन्। यो विषय स्मृति मल्लबाट। स्थानीय तहको निर्वाचन आउन अब 28 दिन मात्र बाँकी छ। दलहरूले निर्वाचनलाई लक्षित गरी आफ्ना गतिविधि तीव्र पारेका छन्। उम्मेद्वार छनौटका लागि दलहरू बैठकमा व्यस्त भइरहँदा कतिपय नेताले निर्वाचन हुनेमा संशय व्यक्त गरिरहेका छन्। प्रमुख निर्वाचन आयुक्त पनि निर्वाचन नभए देश दुर्घटनामा पर्छ भन्ने अभिव्यक्ति दिएर हिँडिरहेका छन्। संशयपूर्ण अभिव्यक्तिले अनावश्यक आशंका बढाएको छ। स्थानीय तहको निर्वाचनमा तालमेलको निर्णय गरेका सत्ता गठबन्धनका दल अहिले जिल्ला र पालिका तहको बैठकमा व्यस्त छन्। गठबन्धनले वैशाख 3 सम्म उम्मेद्वारको सिफारिस गर्न भनेकाले आकांक्षीहरू नेता कहाँ धाउने क्रम बढेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सबैजसो स्थानीय तहमा उम्मेद्वारको नाम सिफारिस नै गरिसकेको छ। तर त्यही एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 29 गते ललितपुरमा पार्टी कार्यकर्तामा घोषित मितिमा निर्वाचन हुनेमा संशय व्यक्त गरे। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्ने कोसिस गरिरहेका छन्। चुनाव सारेर स्थानीय तह रिक्त गरिदिने लोकतन्त्र रहन्छ। लोकतन्त्र समाप्त पार्ने 1959 सालमा पनि अहिलेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले
59 सालमा पनि स्थानीय तहहरू रिक्त गराउनु भएको थियो पहिले, अनि प्रतिगमनमा पुर्याउनु भएको थियो। स्थानीय तह रिक्त गराउने उहाँले हुनुहुन्थ्यो। शेरबहादुरजी, म तपाईँलाई भन्न चाहन्छु, केही गल्ती नदोहोऱ्याउनुहोस्। ओली अघि सत्ता गठबन्धनमै रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वैशाख 30मा निर्वाचन नहुने आशयको अभिव्यक्ति दिएका थिए। नेताका यस्ता अभिव्यक्तिपछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन नभए देश दुर्घटना पर्ने चेतावनी दिए। आयोगले बिहिबारको पत्रकार सम्मेलनमा चुनावलाई लिएर संशय हुने खालका अभिव्यक्ति नदिन राजनैतिक दल र तिनका नेतालाई सचेत नै गरायो। निर्धारित समयमै स्थानीय तहको निर्वाचन गर्न तयारीहरू तीव्रताका साथ अन्तिम चरणमा पुगेको अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमानदार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्योलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। नयाँ वर्षको शुभकामना दिँदा राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनप्रति चासो देखाए। तर प्रधानमन्त्री शेरबहादुर देउवाको शुभकामना सन्देशमा निर्वाचनको विषयमा केही भनेनन्। एउटै राजनैतिक विचारधाराका भएकाले भण्डारी र ओलीको वक्तव्य मिलेको रूपमा हेरिएको छ। तर देउवाले शुभकामना सन्देशमा चुनावको बारेमा बोल्दै नबोलेपछि आशंका गर्नेहरूलाई थप बल पुगेको छ। सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेस पनि घोषित मितिमा निर्वाचन हुनेमा शङ्का गर्नुलाई औचित्यहीन ठान्छ। काङ्ग्रेसले व्यापक छलफल सरसल्लाह गरेर नै निर्वाचनको तिथिमिति तोकेको हो। निर्वाचनको तिथिमिति निर्वाचन आयोगबाट तोकिएर निर्वाचन घोषणा भइसकेपछि निर्वाचन सर्ने कुनै सम्भावना छैन र नेपाली काङ्ग्रेसभित्र निर्वाचन सार्ने सम्बन्धमा छलफल पनि भयो। आयोगले निर्वाचनको तयारी अन्तिम अवस्थामा पुर्याएको छ। करिब 80 लाख मतपत्र छापिसकेको अवस्था छ। यस्तै निर्वाचन अधिकृत नियुक्त गरेर प्रशिक्षण दिने काम पनि लगभग सकिएको छ। त्यसैले कतै परिणाम आफ्नो विपक्षमा आउने तरासले संशयपूर्ण अभिव्यक्ति दिएर निर्वाचन सरोस् भन्ने चाहेको त होइन भन्ने प्रश्न उठेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। गोप्य सरकारी सूचना चुहाएको आफूलाई असहयोग गरेको जस्ता आरोपमा सरकारले केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि न्यायिक जाँचबुझ अघि बढाएको छ। गभर्नर अधिकारी अहिले निलम्बनमा छन्। समितिको छानबिनबाट आरोप पुष्टि हुन्छ हुँदैन र उसले के कस्तो सिफारिस गर्छ भन्ने हेर्न बाँकी छ। शङ्कास्पद रकम नरोक्न आदेश दिएका अर्थमन्त्री जनार्दन शर्मा र घुस मागेको आरोप लागेका बैंकका सञ्चालक समिति सदस्यमाथि भने छानबिनमा कसैको चासो छैन। चैत 24 गतेको मन्त्री परिषद बैठकले गभर्नर विरुद्ध जाँचबुझ समिति गठन गरेको थियो। त्यसको भोलिपल्ट अर्थमन्त्री शर्मा र गभर्नर अधिकारी एउटै मञ्चमा थिए। मन्त्रीले निर्णयबारे त केही भनेनन्, तर आफ्नो निर्देशन गभर्नरले नमानेको भनेर उनकै सामु सुनाए। त्यसक्रममा उनले विदेशबाट आएको शङ्कास्पद रकम रोक्का नगर्नका लागि निर्देशन दिएको स्वीकार गर्नुका साथै राष्ट्रबैंकका एक सञ्चालकले घुस मागेको पनि बताएका थिए। मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल के हो त्यो बुझ्नुहोस् दिनुहोस्। फेरि सङ्कट परेको छ आउलाहरू भन्ने पनि लाग्ने भयो नि त। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। $30,000 चाहियो भनेर बार्गेनिङ गरेको रे सञ्चालक समिति सदस्यले। विदेशबाट रेमिटेन्सको रूपमा ल्याइएको ठूलो पैसा सर्लक्कै बैंक खातामा नहालिदिएर राष्ट्रबैंकले अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग पठाइदिएपछि सुरु भएको गभर्नर र अर्थमन्त्री बीचको लफडा यो भाषणबाट बाहिर आयो। सामान्य बोलीचालीको भाषामा कालो धन भनिने यस्तो स्रोत नखुलेको पैसामाथि अनुसन्धान गर्न गठित सरकारी अड्डाले यो पैसाको पनि अनुसन्धान थालेको थियो। तर थोरै पैसाको मात्रै स्रोत पुष्टि भएको, बाँकीको स्रोत भेट्टाउन नसकेर खोजिरहेको बेला अर्थ मन्त्रालयले उक्त पैसा छाडिदिन लिखित रूपमै राष्ट्रबैंकलाई पत्राचार गरेको थियो। यो पत्रले केन्द्रीय बैंकमाथि अर्थ मन्त्रालयको हस्तक्षेप त पुष्टि गर्छ नै, कालो धनको सम्पत्ति शुद्धिकरणमा सरकार आफै सहयोगी बनिरहेको त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। यो घटनाले अर्थमन्त्रीलाई शङ्काको घेरामा तानेको छ। यो छानबिनको क्रममा अर्थमन्त्रीले ल्याएका जुन घटनाक्रममा देखेका छन्, स्टे अर्डर लिन खोजेको रहेछ मान्छेले, जो अमेरिकाबाट आएको पैसा जुन जयबहादुर शाह भन्ने छन् व्यक्ति, उनले पृथ्वीबहादुर शाह भन्ने छ, उनले स्टे अर्डर नपाएको अवस्था छ। त्यहाँ विभिन्न किसिमबाट चाहिँ अर्थ मन्त्रालयले आवश्यकताभन्दा बढी हस्तक्षेप दिएर छोड भन्ने अवस्था छ। त्यो देखिने बित्तिकै केही
प्रश्न चिन्ह खडा भयो भने एज अ स्वच्छ हो भने अर्थमन्त्री पनि त्यो सङ्ख्याको घेराबाट जानु पाउनु हुँदैन। यसलाई क्याबिनेटमा उहाँ बस्ने नबस्ने भन्ने प्रश्न चाहिँ उठ्छ। जाँचबुझ समिति गठन गरेर गभर्नरलाई निलम्बन गरिएपछि अर्थमन्त्रीमाथि मूलतः 3 प्रश्न उठेका छन्। राष्ट्र बैंकका सञ्चालक सुबोध कुमार कर्णले घुस मागेको विषयलाई पनि सरकारले गभर्नरमाथि न्यायिक छानबिनको आधार बनाएको छ। तर घुस मागेको आरोप लागेका कर्णमाथि भने कुनै कारबाही अघि बढाइएको छैन। यसले अर्थमन्त्री शर्मा थप शङ्काको घेरामा तानिएका छन्। अर्कातिर गभर्नरमाथि छानबिन गर्न गठित समितिमा अर्थमन्त्री शर्माले आफ्ना नातेदारलाई अध्यक्ष बनाउनलाई पनि स्वाभाविक मानिएको छैन। यस्तै अरू 2 सदस्य पनि स्वतन्त्र विज्ञ नभएर माओवादी समर्थक राखिएको आरोप छ। अर्थतन्त्र सङ्कट उन्मुख रहेका बेला गभर्नर हटाउने प्रक्रियाको अगुवाई गरेका अर्थमन्त्रीमाथि सुशासनसँग जोडिएका यति धेरै प्रश्न उठेपछि संसदीय र न्यायिक छानबिनको माग उठ्न थालेको छ। कल्चरको कुरा गर्ने हो भनेदेखि यस्ता प्रश्न उत्पन्न भएपछि सम्बन्धित मान्छे चाहिँ व्यक्तिहरूले त्यसबाट हट्ने र सक्षम मान्छेलाई ल्याउनको लागि ठिक ढङ्गले काम गर्ने एउटा परम्परा स्थापित गर्नको लागि अर्कोलाई चाहिँ बाटो साफ गर्नुपर्ने हो। नियामक निकायहरूमा सुशासन जरुरी छ। कसैले पनि सरकारी सेवा प्रवाहमा अनावश्यक दुःख पाउनु हुँदैन। तर सुशासनको दायित्व कर्मचारीको मात्रै भने होइन, मन्त्री पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। अर्थमन्त्री विवादमा मुछिएको प्रकरणमा प्रधानमन्त्रीले मौनता साध्नु उनकै लागि घातक हुन सक्छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली फुटबलको स्तर दक्षिण एसिया भन्दा माथि उठ्न सकेको छैन। दक्षिण एसियामा नेपाल सधैँको दावेदार हो। दावेदार भइरहँदा पनि साफ च्याम्पियनसिप अहिलेसम्म जित्न नसक्नु तीतो यथार्थ हो। पछिल्लो समय दक्षिण एसियाली खेलकुदमा लगातार 2 पटक पदक जितेपछि पनि थोरै साख जोगिएको छ। दक्षिण एसियाली देशबाहेक अन्य एसियन राष्ट्रसँग खेल्ने र जित्ने स्तर नेपाली फुटबलको छैन। यो नेपाली फुटबलको ओपन सिक्रेट हो। सोही ओपन सिक्रेटलाई आफै प्रमुख प्रशिक्षक रहेका अब्दुल्लाह अलमुताइरीले एसियन कप छनौट अगाडि खुलेआम घोषणा गरिदिए। नेपाल एसियन कपमा छनौट हुन सक्दैन। आगामी जुनमा हुने एसियन कप छनौटको तयारी शुक्रबारबाट सुरु भएको छ। बन्द प्रशिक्षणमा बोलाएका 25 मध्ये 23 खेलाडी पहिलो दिनको प्रशिक्षणमा सहभागी भए। अन्तर्राष्ट्रिय फुटबल क्यालेन्डरका अनुसार नेपाली फुटबलरले 2079 सालमा खेल्ने यो नै महत्त्वपूर्ण प्रतियोगिता हो, जहाँ नेपालले बलिया प्रतिद्वन्दी जोर्डन, इन्डोनेसिया र कुवेतको सामना गर्नुपर्नेछ। नेपाल कठिन समूहमा छ। फुटबलमा मात्र होइन, अन्य खेलमा पनि प्रतिद्वन्दी जति नै बलिया भए पनि पहिले नै सक्दैनौँ वा हार बेहोर्छौँ भन्ने प्रतिक्रिया दिइँदैन। तर अब्दुल्लाहले भने पहिले नै खुट्टा खुम्च्याउने अभिव्यक्ति दिएका छन्। The reality, we cannot qualify to Asia Cup because we are too much away. But if you want to dream, you can dream. But the reality, it is very hard. This is the reality. Because it is not about just buy clothes, jersey, and travel, and you will qualify. It needs a lot of work. उनले जे भने त्यो नेपाली फुटबलको सत्य त हो। हाम्रो स्तरले एसियाली स्तरलाई चुनौती दिन हम्मे नै पर्छ। तर प्रशिक्षकले नै यस्तो अभिव्यक्ति दिँदा खेलाडीहरूको मनोबलमा कस्तो असर पर्ला, यसको हेक्का नै नराखी प्रशिक्षक अलमुताइरीले आफैले प्रशिक्षण गराइरहेको नेपाली फुटबलको स्तरमाथि नै प्रश्न उठाए। उनले 5 दशकको नेपाली फुटबलको ग्रासरुट कहाँ छ भन्दै फुटबलमाथि नै प्रश्न तिर्स्याए। उनले घरेलु लिग पनि स्तरीय नभएको मूल्याङ्कन सुनाए। I don't have enough time to try new players or other players. I want to focus on only the 25 because our group is the death group. All the groups in Asia Cup qualifiers who is in the same boat of us, boat number 4, they have at least chance to play. But for us it's very difficult to play with Jordan, Kuwait, Indonesia especially. Jordan and Kuwait, we play with them too much in the last 3 years. सार्वजनिक रूपमै हामी लडाकु हौँ, हामी लड्छौँ भनेर नथाक्ने अलमुताइरीले आलोचना गरेपछि कोसिस भने भरपुर गर्ने बताए। 1 वर्षभन्दा लामो समय नेपाली टिम सम्हालेका उनले यो दौरान टिम छनौट र नयाँ खेलाडीलाई मौका दिन धेरै परीक्षण गरिसके। पछिल्लो मैत्रीपूर्ण खेलमा 2 टिम नै बनाए। तर यो पटक सुरुवाती प्रशिक्षणमै 25 खेलाडी मात्र बोलाए। नेपाली फुटबल टिमले 1 महिना नेपालमै प्रशिक्षण गर्नेछ।
त्यसपछि कतार वा अन्य देशमा केही समय प्रशिक्षण गरी थप 2 साता प्रशिक्षणका लागि कुवेत जानेछ। कतारमा 2 र कुवेतमा 1 महत्त्वपूर्ण खेल खेल्ने प्रयासमा छ। नेपाली फुटबलको स्तरको ओपन सेक्रेटलाई सार्वजनिक गरेर अलमुताइरीले एसियन कप छनौट अगाडि नै आफ्नो र खेलाडीको बचावट गरे पनि एन्फामाथि पनि थुप्रै प्रश्न तिर्स्याएका छन्। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, राप्रपा नेपाल र परिवार दलका उम्मेदवारलाई सूर्य चिन्हमा चुनाव लड्न दिने एमालेको निर्णय कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 23% र गलतको पक्षमा 77% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, अहिलेकै अवस्थामा एसियन कप छनौट फुटबल जित्न नसकिने प्रमुख प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको भनाई कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग खारेज गर्न परेको रिटमा आएन अन्तरिम आदेश। सर्वोच्चले संसद सचिवालयबाट कागजात झिकाउने। पर्याप्त सुविधा हुँदा पनि सरकारी चिकित्सकले निजी अस्पताल चाहन छाडेनन्। कार्यविधि लागू गर्न मन्त्रालयका अधिकारीदेखि वरिष्ठ चिकित्सक नै असहयोगी। सरकारद्वारा एकैपटक 1 खर्ब रुपैयाँ बराबरको अन्तर्राष्ट्रिय अनुदान तथा सहुलियत ऋण स्वीकृत। युएसएआइडीले 80 अर्ब अनुदान दिने। 50 दिन लामो युद्धमा 20,000 रुसी सैनिक मारिएको युक्रेनको दावी। प्रतिबन्ध विपरीत जर्मनी र हंगेरीले रुसबाट तेल खरिद गरेको जेलेन्स्कीको आरोप। र एफसी एसियन कपमा नेपाल छनौट हुन नसक्ने मुख्य प्रशिक्षक अलमुताइरीको दावी। भन्छन् प्रतिस्पर्धामा नेपालको स्तर नै पुग्दैन। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.